हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। मलाई सोध्दै नसोध्दै कुनै पदको टीका लगाइदिनु आपत्तिजनक छ। डा भीमबहादुर रावल आफूलाई नसोधी पद दिएको भन्दै रावलले गरे आक्रोश। राष्ट्रिय सम्मेलनको लागि विभिन्न तहका अधिवेशनमा प्रचण्डले हस्तक्षेप गरेको भन्ने टिप्पणीमा सचिवालयको असहमति। एकाएक प्रधानमन्त्री शेरबहादुर देउवाले गरे एमसीसी पास गर्ने बारे यति ठुलो घोषणा। प्रचण्ड र केपी ओली पनि सहमति। देशैभरि खैला भैला के एमसीसी पास होला त? अब पार्टीमा बाहुबली धनवाली सत्ताको रबाब चल्न कुनै पनि हालतमा दिने छैन। शेखर कोइराला काङ्ग्रेसमा तलदेखि माथिसम्म सभापतिका प्रतिद्वन्दी पनि कार्यसमिति सदस्य। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनपछि निर्वाचित भएका गगन कुमार थापा र विश्वप्रकाश शर्मा युवा नेताको हातमा भयो नेपाली काङ्ग्रेस। देउबा अलमलमा एकाएक नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले गरे प्रचण्ड र देउबाको भण्डाफोर। गठबन्धन सरकार टुट्ने संकेत। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड भई आक्रोश र एमाले अध्यक्ष केपी शर्मा ओलीलाई डा भीमबहादुर रावलको ठाडो चेतावनी। यदि मलाई पाखा लगाउन खोजे परिणाम राम्रो हुने छैन, याद रहोस्। एमालेमा जिम्मेवारी विहीन भएका रावलले ओलीलाई भने मलाई पाखा कुनै पनि हालतमा लाउन पाइने छैन। रावललाई पोखरेलले भने पदमा बस्न लागेको भए ओलीसँग सल्लाह गरे हुन्छ। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ अत्यन्तै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रियाहरू अवश्य पनि राख्न नभुल्नुहोला। नेपालमा पछिल्लो समयमा एमसीको निकै चर्चा चल्न थालेको छ। देउबा र ओलीबीच यस्तो सहमति बनेको छ जुन सहमतिले गठबन्धन सरकार टुट्ने संकेत देखिएको छ। के नेपालमा एमसीसी पास हुनुलाई राम्रो पछि लिन सकिन्छ त? यदि सकिन्छ भने पक्कै पनि नेपालमा एमसीसी पास गर्नु राष्ट्रहित छ लेख्नुहोस्। यदि होइन नेपालमा एमसीसी राष्ट्रघाती सम्झौता हुँदैछ भन्नुहुन्छ भने पक्कै पनि गो ब्याक एमसीसी भनेर कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन अब लागौं पहिलो खबरतर्फ। डा भीमबहादुर रावललाई जिम्मेवारी लिन मनलाई ओलीसँग कुरा गरे हुन्छ, शङ्कर पोखरेलले भनेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राष्ट्रिय सभाको निर्वाचनबाट आउने परिणामको आफ्नो पार्टीले चिन्ता नगर्ने बताएका छन्। काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा उनले माधव कुमार नेपालहरूले आफ्नो पार्टीको मतलाई खण्डित गरेकाले त्यसबाट आउने परिणामबाट आफ्नो पार्टी चिन्तित नहुने बताएका हुन्। उनले अहिले पार्टी सुदृढीकरणको अभियानमा अघि बढेको र एमाले प्रवेश गर्नेको लहर चलेको दावी गरेका छन्। अहिले गठबन्धन एकातिर र सिङ्गो नेकपा एमाले अर्कोतिर विभाजित रहे पनि जनताले विश्वास गर्ने भएकाले बलियो शक्तिको एकमात्र विकल्प भएको उनको भनाइ छ। त्यस्तै पोखरेलले आफ्नो पार्टीले कारबाही गरेका सांसदलाई संसदमा राखेर सदन चल्न नसक्ने स्पष्ट पारेका छन्। महासचिव पोखरेलले सभामुख अग्निप्रसाद सापकोटाले कि गल्ती सच्याउनु पर्ने कि त राजीनामा दिनुपर्ने भन्दै त्यो नभएसम्म एमालेले गर्दै आएको संसदको अवरोध नहट्ने दावी गरेका छन्। उनले पार्टीमा नेता भीमबहादुर रावल पार्टीको सल्लाहकार परिषद सदस्यको हैसियतमा रहेको बताएका छन्। उनले पार्टी अध्यक्षसँग परामर्श गरेर जिम्मेवारी लिन तयार भएको छलफल गर्न सकिने उल्लेख गरेका छन्। दर्शकबिन त्यसैगरी नेकपा एमालेका नेता डा भीमबहादुर रावलले आफूलाई सोध्दै नसोधी केन्द्रीय सल्लाहकार पदको सदस्य नियुक्त गरेकोमा आपत्ति जनाएका छन्। सामाजिक सञ्जाल ट्विटर मार्फत नेता रावलले आफ्नो अनुमति नलिकन कुनै पनि पदमा नियुक्त गर्नु आपत्तिजनक भएको बताएका हुन्। रावलले लेखेका छन्, मलाई नेकपा एमालेको केन्द्रीय सल्लाहकार परिषदको सदस्य बनाइएको समाचार सुनियो। यो सत्य हो भने मलाई सोध्दै नसोधी कुनै पदको टीका लगाइदिनु आपत्तिजनक छ। यस्तो टिकै प्रणाली जनताको बहुदलीय जनवाद र लोकतान्त्रिक मान्यताको विपरीत हुनेछ। मलाई नेकपा एमालेको केन्द्रीय सल्लाहकार परिषदको सदस्य बनाएको समाचार सुन्दाखेरि मलाई अचम्म लागेको छ, रावलले भनेका छन्। चितवनमा भएको नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनमा अध्यक्षमा केपी शर्मा ओलीसँग पराजित भएपछि नेता रावलले आफू कुनै पनि पदमा नबस्ने घोषणा गरेका थिए। तर नेकपा एमालेको केन्द्रीय कमिटीको बैठकले भीम रावललाई सल्लाहकारमा राखिएको एमालेका महासचिव शङ्कर पोखरेलले बताएका हुन्।
त्यस्तै प्रधानमन्त्री शेरबहादुर देउबा अवरोध रहित ढङ्गले संसदको जारी अधिवेशन सञ्चालन गर्ने लगायत समसामयिक विषयमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहितका राजनीतिक दलसँग परामर्श गर्न सर्वदलीय बैठकको तयारीमा जुटेका छन्। सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भएको भेटमा प्रधानमन्त्री देउबाले विपक्षी दलसँगको सहमति र सहकार्यबाटै संसदको अवरोध अन्त्य गर्न सर्वदलीय बैठक आह्वान गर्ने आशय व्यक्त गरेका थिए। सडक, ऊर्जा लगायत मुलुकको भौतिक पूर्वाधार विकासमा अनुदान स्वरूप अमेरिकाबाट प्राप्त हुने रु 55 अर्बभन्दा बढीको एमसिसी सहयोगलाई संसदीय अनुमोदनको प्रक्रियामा लैजाने, भुक्तानी सन्तुलन नकारात्मक हुँदा अर्थतन्त्रमा परेको चाप कम गर्न अपनाउनु पर्ने उपाय जस्ता विषयमा पनि सर्वदलीय बैठकमा छलफल हुने बताइएको छ। सहयोगी दलका शीर्ष नेताहरूसँग पनि परामर्श गरेर शनिबार वा आइतबार सर्वदलीय बैठक आयोजना गर्ने तयारीमा प्रधानमन्त्री देउबा रहेका छन्। त्यस्तै यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनताको आवाज बोल्ने पार्टी माओवादी नै भएको बताएका छन्। प्रतिगमन विरुद्धको आन्दोलनमा पार्टीको भूमिका, परिवर्तनका सवालमा अडान र समानुपातिक समावेशिताका सवालमा प्रष्ट नीतिका कारण जनताको एजेन्डा उठाउने पार्टी माओवादी नै हो भन्ने सन्देश प्रवाह भएको उनको भनाइ छ। शुक्रबार पार्टी निकट नेपाली जनप्रगतिशील मञ्चको अन्तर्राष्ट्रिय भेलालाई सम्बोधन गर्दै प्रचण्डले देशभित्र र बाहिर समेत एजेन्डाप्रति माओवादी नै इमानदार रहेको सन्देश गएको दाबी गरेका छन्। उनले राष्ट्रिय सम्मेलनबाट पार्टीलाई थप सशक्त बनाएर अघि बढाउन स्पष्ट कार्यदिशा सहितको नीति र कार्यक्रम लिएर जाने बताएका हुन्। अहिले देशभर विभिन्न स्तरका सम्मेलन भएका छन्। हामी राष्ट्रिय सम्मेलनको अन्तिम तयारीमा छौँ। संगठन सुदृढीकरणको अभियान देशमा पनि चलाउनु भएको छ। प्रचण्डले भने देशको समाजवादी क्रान्तिलाई अघि बढाउने क्रममा विचारको विकास गर्ने, विकासको मोडल कस्तो बनाउने भन्ने जस्ता सन्दर्भमा नयाँ कार्यक्रम र योजना विकास गर्नुपर्छ। उनले पार्टीले समानुपातिक समावेशिताको सन्दर्भमा गरेको निर्णयले पार्टी र जनतामा नयाँ उत्साह पैदा भएको पनि बताएका छन्। उनले पार्टीलाई चुस्त विचारमा स्पष्ट जनसम्बन्धमा आधारित बनाउन लागे पर्ने पनि सो क्रममा बताएका हुन्। देशमा प्रतिक्रियावादी र परिवर्तनकारी शक्ति रहेको उल्लेख गर्दै प्रचण्डले प्रतिक्रियावादी शक्तिलाई परास्त गर्न परिवर्तनकारी शक्तिहरू एक ठाउँमा हुनुपर्नेमा जोड दिएका छन्। दर्शकबिन त्यसगरी नेपाली कांग्रेसको 14औं महाधिवेशनमा सभापतिको प्रतिस्पर्धामा डा शेखर कोइरालाको हार भए पनि उनको सवाल भने सदर भएको विश्लेषण गरिँदैछ। अघिल्लो महाधिवेशनमा महामन्त्रीमा उठ्ने तयारी गरिरहेका उनले डा शशाङ्क कोइरालाका लागि ब्याक हुँदै केन्द्रीय सदस्यमा उम्मेदवारी दिएर सबैभन्दा धेरै मत ल्याएर निर्वाचित भएका थिए। उति बेलादेखि उनले सभापति को तयारी स्वरूप देश दौडाहामा सुरु गरे तर उम्मेदवारी दिने अन्तिम क्षणसम्म उनी सभापतिमा उठ्ने कि नउठ्ने निश्चय थिएन। वरिष्ठ नेता रामचन्द्र पौडेल र पार्टीका संस्थापक गणेशमान सिंह, बीपीका पुत्राधिकारी नेता प्रकाशमान सिंह र महामन्त्री शेखर शशाङ्क कोइरालाको सहयोग उनलाई अन्तिमसम्म मिलेन। सभापतिका अर्का उम्मेदवार विमलेन्द्र निधिले पनि नेतृत्व परिवर्तनको नारा बिसाएर शेरबहादुर देउबालाई सहयोग गरे। दोस्रो चरणमा एक्लिएको जस्ता देखिएका तर 150 मत बढाएका शेखर सभापतिमा आफू पराजित भए पनि पुस्तान्तरण र रूपान्तरणको नारामा आफू आंशिक सफल भएको बताएका छन्। अब फेरि बीपीको मूल दर्शन सम्झिँदै गाउँ गाउँ फर्किने योजना साटेका शेखरले वर्तमान गठबन्धन सरकारलाई चुनावसम्म लानुपर्ने तर चुनावमा भने काङ्ग्रेसले अरू दलसँग भागबण्डा मिलाउन नहुने पक्षमा आफू रहेको बताएका छन्। शुक्रबार दिउँसोसम्म बालोटारमा उठेको प्रश्नको खुलेर जवाब दिएका उनले आफू भागबण्डाको राजनीतिबाट टाढा रहेको, पार्टी निर्माण, देश निर्माण र युवाको प्रेरणाका लागि खटिरहने बताएका छन्। महाधिवेशन र त्यसको आत्मसमीक्षा, पुस्तान्तरण र रूपान्तरण, समाजवाद, स्वास्थ्य, व्यापार, एमसिसी, छिमेक सम्बन्ध, गाउँ गमनको अनुभव, गठबन्धन सरकार र आगामी निर्वाचन, धर्मनिरपेक्षता र भ्रष्टाचारका काण्डबारे उनले जवाब दिएका छन्। अनि महाधिवेशनमा आफ्नाहरूमाका भूमिका बारे त कुराकानी चल्ने नै भयो। पस्किन्छौँ यस्तो कुरा। दर्शकबिन त्यसगरी नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत खुला केन्द्रीय सदस्यहरूको मतगणना चलिरहेको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा बिहान 11 बजेदेखि मतगणना सुरु भएको केन्द्रीय निर्वाचन समितिका सदस्य जगन्नाथ श्रेष्ठले जानकारी दिएका छन्। खुला तर्फका 35 जना केन्द्रीय सदस्यका लागि 79 जनाको उम्मेदवारी परेको छ। पूर्व पदाधिकारीदेखि पार्टीका चर्चित अनुहार हौलो खुला तर्फको सदस्यको प्रतिस्पर्धामा उठेका छन्। खुला केन्द्रीय सदस्यमा पनि शेरबहादुर देउबा र डा शेखर कोइरालाको प्यानल बीच प्रतिस्पर्धा हुने
आउने देखिएको छ। कांग्रेसको महाधिवेशन अन्तर्गत भएको निर्वाचनमा हालसम्म सभापति, 2 उपसभापति, 2 महामन्त्री र 8 सहमहामन्त्रीको मत परिणाम सार्वजनिक भइसकेको छ। त्यस्तै 4 केन्द्रीय सदस्यको पनि परिणाम सार्वजनिक भइसकेको छ। पिछडिएको क्षेत्रबाट अर्जुन जंग बहादुर सिंह निर्वाचित भएका छन्। त्यस्तै प्रदेश 2 को खुराबाट आनन्द प्रसाद ढुङ्गाना र रमेश जी रिजाल तथा मैलेबाट चित्रलेखा यादव केन्द्रीय सदस्यमा निर्वाचित भइसकेका छन्। हरेक प्रदेशबाट 2 खुला र 1 महिला गरी 3 जना केन्द्रीय सदस्यहरू केन्द्रमा आउने भएका छन्। कांग्रेसको 167 सदस्यीय केन्द्रीय समितिमा केन्द्रीय सभापतिले 33 सदस्य मनोनयन गर्ने विधानमा उल्लेख गरिएको छ।